नमस्कार, नेपालगञ्ज न्यूजमा तपाईँलाई स्वागत छ। आज मुलुकमै सबैभन्दा बढी 5,800 जनामा कोरोना संक्रमण पुष्टि भयो। यो सँगै 30,000 बढी सक्रिय संक्रमित भए। यो दृश्य नेपालगञ्जको सब्जी मण्डीको परम्परागत रूपमा रहेको यो सब्जी मण्डीको आज साँझको दृश्य तपाईँहरूलाई देखाइरहँदा नेपालगञ्जमा कोरोना संक्रमित हुनेहरूको संख्या 2,369 पुगेको छ, जसमध्ये आज मात्रै 42 जना संक्रमित थप भएका छन्, 24 जनाको ज्यान गइसकेको छ। देशभर 614 जनाको ज्यान जाँदा बाँकेमा ज्यान जानेको संख्या 24 पुगेको छ। यस्तो अवस्थामा नेपालगञ्ज न्युजले पटक पटक भन्दै आइरहेको सतर्कताको कुरा, उच्च सतर्कताको कुरा यहाँ पटक्कै देखिँदैन। न त अब जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले नै यो निगरानी गर्ने र कारवाही गर्ने वा सतर्कताका लागि आवश्यक पहल गरेको नै देख्न सकिन्छ। यस्तो अवस्थामा प्रत्येक नागरिक आफै जिम्मेवार भएर यदि हामी कोरोना संक्रमण नियन्त्रणका लागि, संक्रमण विस्तारका लागि जिम्मेवार बनेनौँ भने हाम्रो अब आउने दुर्दशाको जिम्मेवार हामी आफै हुन्छौँ। नेपालगञ्जमा साँच्चिकै चिन्ताजनक अवस्था भनेको सामान्य स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू पनि अवलम्बन गरेको छ। खास गरी यी साना ठेला तथा सब्जी व्यवसायीहरू, फलफुल तरकारी व्यवसायीहरूमा त पटक्कै यो सतर्कता देखिँदैन। त्यसमाथि सेवाग्राहीहरू जो सब्जी मण्डी पुग्नुहुन्छ उहाँहरूमा पनि त्यो खालको सतर्कता पटक्कै छैन। यसरी हरेक दिन जसो संक्रमितहरूको संख्या बढ्दै जाँदा आज मात्रै भेरी अस्पतालको ल्याब, नेपाल मेडिकल कलेज र बागेश्वरी ल्याबमा गरिएको परीक्षणमा नेपालगञ्ज लगायत बाँके जिल्लाका 42 जना र बाहिर जिल्लाका भनेको बर्दियाका, विशेषतः बर्दियाका 95 जनामा संक्रमण पुष्टि भएको छ। यसरी दैनिक यति ठुलो संख्यामा संक्रमितहरूको संख्या बढ्दै जाँदा पनि नेपालगञ्जको यो अवस्थाले अब हामीलाई कहाँ पुर्याउने यसै भन्न सकिँदैन। अझ पर्व नजिक रहेछ, सरकारले भन्नुभएको छ सपिङमा नजानुहोस्, अत्यावश्यक बाहेक घर बाहिर ननिस्कनुहोस्। तर हाम्रो यहाँ अर्थात् नेपालगञ्जका गल्ली गल्लीहरूमा सतर्कताको अवस्था यस्तो छ। यो सब्जी मण्डी त हिजोदेखि नै हामीले कोरोना कहरको एउटा इपी सेन्टरका रूपमा यसलाई चित्रण गर्दै आइरहेका छौँ। यो दृश्य यसरी नै अगाडि बढ्ने हो भने कोरोनाको कहरबाट हामीलाई कसैले रोक्न सक्दैन, होसियार हुन जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।